Hello everyone, welcome to मेरो स्कुल प्लेटफर्म। हामी इनअर्ग्यानिक केमिस्ट्री क्लास 12 को ट्रान्जिसन मेटल्स भन्ने च्याप्टर पढ्न गइरहेका छौं। आजको क्लासमा हामी जनरल क्यारेक्टरिस्टिक अफ ट्रान्जिसन मेटल्स पढ्ने छौं। सुरु गरौं ट्रान्जिसन मेटल्स अथवा भनौं ट्रान्जिसन एलिमेन्ट्स। Elements where the last orbital field are the d orbitals known as d block elements. They have been placed in the middle of periodic table between electropositive S block and electronegative P block elements. Elements of group 3 to 12 or 3rd IB to 2nd IB in the long form of periodic table are called D block elements. The name transition is given to these D block elements because of their position between S block and P block elements. हामीले त्यस्तो एलिमेन्ट्सलाई ट्रान्जिसन एलिमेन्ट्स भन्छौं जुन चाहिँ डी ब्लकमा पर्ने गर्दछ। र कस्तो एलिमेन्ट्स डी ब्लकमा पर्छ भन्दाखेरि जसको लास्ट भ्यालेन्स सेल चाहिँ डी अर्बिटलमा इन्टर गर्छ त्यस्तो एलिमेन्ट्सलाई हामीले डी ब्लक एलिमेन्ट्स भन्छौं। यसलाई अब किन ट्रान्जिसन एलिमेन्ट्स भनियो भनेर भन्दाखेरि यसको प्रपर्टिजहरु एस ब्लक एलिमेन्ट्स र पी ब्लक एलिमेन्ट्सको बीचको हुन्छ र पिरियोडिक टेबलमा हामीले यदि पोजिसन हेर्छौं भने पनि यसको पोजिसन एस ब्लक एलिमेन्ट र पी ब्लक एलिमेन्टको बीचमा रहेको हुन्छ। According to IUPAC definition, a transition element is an element which has incomplete d subshell in either neutral atom or in ion in chemically significant oxidation state. अब यहाँ ट्रान्जिसन एलिमेन्ट भनेको कसरी डिफाइन गरिदियो त आइयुपिएकले भन्दाखेरि जसको चाहिँ डी सबसेल के छ त पार्शियली फिल्ड छ अथवा भनौं त्यहाँ चाहिँ फुल फिल्ड छैन अथवा भ्याकेन्ट पनि छैन त्यस्तो एलिमेन्ट्सलाई हामीले के भन्ने रे त ट्रान्जिसन एलिमेन्ट्स भनेर भन्ने। त्यस्तो पार्शियली फिल्ड डी सबसेल चाहिँ न्यूट्रल एटममा भए पनि हुन्छ अथवा चाहिँ त्यो एलिमेन्ट्सले बनाएको कम्पाउन्डमा जुन कि आयनको फर्ममा एक्जिस्ट गरेको हुन्छ त्यस्तो आयन्सको फर्ममा भए तापनि हुन्छ। तर आयन्सको अक्सिडेसन नम्बर चाहिँ के हुनु पर्यो त कमन अक्सिडेसन नम्बर चाहिँ हुनु पर्यो। अब यो डेफिनेसन अनुसार चाहिँ फेरि डी ब्लकमा पर्ने तीनवटा एलिमेन्ट्सहरु ट्रान्जिसन एलिमेन्ट्समा पर्दैनन्। त्यो भनेको एउटा हो जिंक, मर्करी र क्याडमियम। यो डी ब्लकमा पर्ने एलिमेन्ट्स हुन् तर आइयुपिएक को डेफिनेसन अनुसार यसको डी सबसेल के हुनु पर्थ्यो त पार्शियली फुलफिल हुनु पर्थ्यो ट्रान्जिसन एलिमेन्ट हुनको लागि जुन कि हुँदैन। अब हामी पढौं जनरल क्यारेक्टरिस्टिक। नम्बर 1 मा रहेको छ जनरल इलेक्ट्रोनिक कन्फिगरेसन। Transition metals have the electronic configuration n-1d1 to 10 and ns1 to 2 when electrons fill orbital. ns orbital is filled first, then n-1 d orbital. Similarly, when losing during oxidation, ns electrons are lost first, then n-1 d electrons. Zinc, cadmium, and mercury, the end member of first 3 series, have their general electronic configuration n-1 d10 ns2. These do not show properties of transition elements to any appreciable extent and are called non-typical transition elements. अब इलेक्ट्रोनिक कन्फिगरेसन को कुरा गर्नु पर्दाखेरि के हुने भयो त सबैभन्दा बाहिरको सेल जसलाई हामी एनएस सेल भन्छौं त्यो चाहिँ के हुनु पर्यो एउटा अथवा दुईवटा इलेक्ट्रोन फिल भएको हुनु पर्यो भने पेनल्टिमेट सेल त्यो भन्दा जस्ट भित्रको सेल n-1 डी सेल चाहिँ के हुनु पर्छ त एउटा देखि 10 वटा सम्म इलेक्ट्रोन चाहिँ कन्टेन गरेको हुनु पर्छ। इलेक्ट्रोन फिल गर्दा चाहिँ के हुन्छ पहिला हामीले एनएस सेल फिल गर्छौं त्यसपछि बल्ल के फिल गर्छौं त n-1 डी सेल फिल गर्छौं तर इलेक्ट्रोन लुज हुँदा के हुन्छ पहिला कसबाटै जान्छ त एनएस बाटै जान्छ र एनएस बाट इलेक्ट्रोन लुज भइसकेपछि बल्ल के बाट हुन्छ त n-1 डी बाट हुन्छ। र यो तीनवटा एलिमेन्टको केस अघि भर्खर पनि हामीले भन्यौ जिंक, क्याडमियम र मर्करी यिनीहरुले चाहिँ ट्रान्जिसन एलिमेन्टले देखाउने प्रपर्टिजहरु नदेखाउने भएको कारणले यसलाई चाहिँ नन टिपिकल ट्रान्जिसन एलिमेन्ट्स भनेर पनि भन्ने गरिन्छ। नम्बर 2 मा मेटालिक क्यारेक्टर। ट्रान्जिसन मेटल्स क्यान लुज भ्यालेन्स इलेक्ट्रोन एन्ड फर्म क्याटायन्स। जसरी मेटलले इलेक्ट्रोन लुज गर्छ यसले पनि के गर्न सक्छ त इलेक्ट्रोन लुज गर्न सक्छ। जस्तो एम भन्ने मेटलले के दिन सक्छ एम एन प्लस क्याटायन दिन सक्छ र त्यस्तै गरेर Ne दिन सक्छ। E भनेको के हो त इलेक्ट्रोन। They possess metallic luster, high density, high tensile strength, hardness, brightness, and they are good conductor of heat and electricity.
मेटलले देखाउने सबै क्यारेक्टरहरू चाहिँ ट्रान्जिसन एलिमेन्टले देखाउँछ, त्यसकारण हामी यसलाई ट्रान्जिसन मेटल्स पनि भन्ने गरेका छौं। नम्बर 3 मा छ मेल्टिङ एन्ड बोइलिङ पोइन्ट। ड्यू टु स्ट्रङ मेटालिक बोन दे have high melting points and boiling points. The melting points of these elements rise to a maximum and then fall with increase in atomic number. However, manganese and technetium have abnormally low melting points. Tungsten has the highest melting point among the transition elements. यसमा मेल्टिङ पोइन्टको केस चाहिँ कस्तो छ भन्दा एटोमिक नम्बर इन्क्रिज हुँदै जाँदाखेरि सुरुमा इन्क्रिज हुन्छ, त्यसपछि फेरि के हुन्छ डिक्रिज हुन्छ। र कम कसको हुन्छ त ट्रान्जिसन एलिमेन्टहरू मध्येमा भन्दाखेरि म्याङ्गानिज र टेक्नेसियमको मेल्टिङ पोइन्ट कम हुन्छ भने टंगस्टेनको चाहिँ निकै बढिरहेको हुन्छ। नम्बर 4 एटोमिक एन्ड आयोनिक रेडियाई। The atomic and ionic radii of transition elements are smaller than those of S block elements and larger than P blocks element. हामीले सुरुमै के भनिसकेका छौं, यसको प्रपर्टिजहरु चाहिँ S block र P block को बीचको प्रपर्टिज देखाउँछ भनेर। Among the elements of particular transition series, as the atomic number increases, atomic radii first decreases till the middle, become almost constant and then increases toward the end of period. पेरियोडिक टेबल क्लास 11 मा पढ्दै गर्दाखेरि हामीले के भनेथ्यौं भने हामी पेरियोडिक टेबलको जति राइटमा जान्छौं एटोमिक रेडियस डिक्रिज हुँदै जान्छ भनेर भनेका थियौं, तर यहाँ त्यस्तो देखिदैन। के हुन्छ सुरुमा चाहिँ डिक्रिज हुन्छ, त्यसपछि अलमोस्ट कन्स्ट्यान्ट आउँछ र त्यसपछि फेरि के हुन्छ त इन्क्रिज हुन्छ। नम्बर 5 मा एटोमिक भोल्युम एन्ड डेन्सिटी। द एटोमिक भोल्युम अफ मेटल्स आर मच लोअर देन दोज अफ अल्काली एन्ड अल्कालाइन अर्थ मेटल एट द इनर अर्बिटल गेट फिल्ड. The increased nuclear charge pull the electronic crowd to inwards. The atomic volume therefore decreases. The decrease in atomic volume increases the density. हामीले अघि के भन्यौ यिनीहरुको डेन्सिटी चाहिँ के छ त ट्रान्जिसन एलिमेन्ट्सको निकै धेरै छ भनेर भनेका थियौ। भन्ने बित्तिकै के हुनु पर्ला त एटोमिक भोल्युम चाहिँ के हुनु पर्ला अरुको कम्प्यारिजनमा अल्काली मेटल्सको कम्प्यारिजनमा के छ त कम छ। नम्बर 6 मा आयोनाइजेसन पोटेन्शियल एन्ड इलेक्ट्रोनेगेटिभिटी। यी दुवैको भ्यालुहरु एस ब्लकको भन्दा ट्रान्जिसन एलिमेन्ट्सको बढी हुन्छ तर पी ब्लकको भन्दा के हुन्छ त कम हुन्छ। द आयोनाइजेसन पोटेन्शियल एन्ड इलेक्ट्रोनेगेटिभिटी भ्यालु अफ डी ब्लक एलिमेन्ट्स लाइज बिट्विन एस एन्ड पी ब्लक्स एलिमेन्ट्स। नम्बर 7 मा अक्सिडेसन स्टेट। All the transition metal exhibit a great variety of oxidation state. The variable oxidation state of transition metal is due to involvement of N-1d and outer Ns electron. While moving from left to right in the periodic table, the number of variable oxidation state is increased at the beginning, reaches to the maximum and then decreased again. के हुन्छ त भन्दाखेरि यिनीहरुको भेरिएबल अक्सिडेसन स्टेट हुन्छ। त्यसको कारण के हो भन्दाखेरि यिनीहरुले कम्पाउन्ड बनाउँदाखेरि Ns अर्बिटलबाट पनि इलेक्ट्रोन लुज गर्न सक्छन्, N-1d अर्बिटलबाट पनि के गर्न सक्छन् त इलेक्ट्रोन लुज गर्न सक्छन्। त्यसकारणले फरक अक्सिडेसन नम्बर देखिन्छ। र अक्सिडेसन नम्बरको कुरा गर्ने हो भने पनि सुरुमा के हुँदै जान्छ इन्क्रिज हुँदै जान्छ, नम्बर पनि इन्क्रिज हुँदै जान्छ, त्यसको भ्यालु पनि इन्क्रिज हुँदै जान्छ, त्यसपछि फेरि के हुँदै जान्छ त डिक्रिज हुँदै जान्छ। मिनिमम अक्सिडेसन स्टेट भनेको नम्बर अफ एस इलेक्ट्रोन्स, यानी कि म्याक्सिमम केसमा के हो त +2 हो र कुनै केसमा चाहिँ +1 हुन्छ जस्तो कपरको केसमा। त्यस्तै गरेर म्याक्सिमम अक्सिडेसन नम्बरको कुरा गर्ने हो भने चाहिँ के हुन्छ Ns इलेक्ट्रोन्स हुन्छ र अनपेयर्ड नम्बर जुन कि N-1d मा रहेको इलेक्ट्रोन्स हुन्छ त्यो दुईटाको नम्बर जोड्दाखेरि चाहिँ म्याक्सिमम अक्सिडेसन स्टेट आउँछ। मिनिमम के भयो त नम्बर अफ एस इलेक्ट्रोन्स भयो। नम्बर 8 मा कलर। The color exhibited by transition metal ion is due to presence of unpaired electron in d orbital, which permits the d-d electron transition in their compounds, which lies in visible region. के हुन्छ त भन्दा एउटा d orbitalबाट अर्को d orbitalमा इलेक्ट्रोन एक्साइटेसन हुन सक्छ। त्यसको लागि के गर्छ लाइट चाहिँ एब्जर्ब गर्छ, सर्टेन पोर्सन अफ लाइट एब्जर्ब गरेपछि बाँकी भएको पोर्सन के हुन्छ इमिट हुन्छ, त्यसको चाहिँ हामीले सर्टेन कलर देख्छौं। त्यसले गर्दाखेरि नै ट्रान्जिसन मेटल आयन्सहरुको कलर देखिन्छ। अर्को रहेको छ म्याग्नेटिक प्रपर्टिज। मोस्ट अफ द ट्रान्जिसन मेटल एलिमेन्ट्स आर प्याराम्याग्नेटिक इन नेचर। दिस इज ड्यू टु द प्रेजेन्स अफ अनपेयर्ड इलेक्ट्रोन इन देयर d orbital. यो चाहिँ के हुन्छ त कम्प्लिटली फिल भएको अवस्थामा हो भने सबै पेयर हुन्थ्यो, तर इन्कम्प्लिट फिल भएको हुन्छ d orbital त। त्यसले गर्दाखेरि के हुन्छ
त्यहाँ चाहिँ धेरै जसो ट्रान्जिसन एलिमेन्टमा अनपेयर इलेक्ट्रोन प्रेजेन्स हुन्छ, त्यसले गर्दा के देखिन्छ त म्याग्नेटिक प्रपर्टिज देखिन्छ। नम्बर 10 मा क्याटालाइटिक प्रपर्टिज। Most of transition metals, their alloy and compounds are used as catalyst. Some common examples are platinum, nickel, iron, chromium, vanadium pentoxide, etc. The catalytic power of these metals is due to the presence of partly filled d orbitals and exhibiting various oxidation states or the formation of intermediate complex with reactants and thus lowering the energy of activation. यसमा के हुन्छ त पार्टली फिल्ड डी अर्बिटल हुन्छ, जसले गर्दा के गर्न सक्छ भन्दा रियाक्टेन्ट मोलिक्युलहरुसँग चाहिँ यसले चाहिँ सर्टेन टाइमको लागि कम्प्लेक्स फर्मेसन गर्न सक्छ। रियाक्टेन्ट मोलिक्युलहरुलाई आफ्नो सर्फेसमा एब्जर्ब गर्न सक्छ। जब त्यसरी एब्जर्प्सन हुन्छ त्यहाँ रियाक्टिङ मोलिक्युलहरुको कन्सन्ट्रेसन इन्क्रिज हुन्छ, तिनीहरु बीच हुने कोलिजनको फ्रिक्वेन्सी पनि हाई हुन्छ, त्यसकारणले के हुन्छ त रियाक्सन छिटो हुन्छ। नम्बर 11 मा रहेको छ फर्मेसन अफ एलोइज। D block elements have a strong tendency to form alloys since their atomic sizes are very similar and in the crystal lattice one metal can be readily replaced by another. साइज करिब बराबर जस्तो फरक त हुन्छ तर त्यति धेरै फरक नहुने भएको कारणले गर्दाखेरि एउटाको क्रिस्टल ल्याटिसमा अर्को मेटलले रिप्लेस गर्न सक्छ, त्यसकारणले यिनीहरुले एलोय फर्मेसन गराउँछन्। फाइनली नम्बर 12 मा कम्प्लेक्स फर्मेसन। दे आर वेल नोन टु फर्म ए लार्ज नम्बर अफ कम्प्लेक्स कम्पाउन्ड्स। यसको बारेमा भने आउने क्लासमा हामी डिटेलमा पढ्ने छौं। आजको क्लासमा हामीले जनरल क्यारेक्टरिस्टिक अफ ट्रान्जिसन एलिमेन्ट्स और जनरल क्यारेक्टरिस्टिक अफ ट्रान्जिसन मेटल्स भनेर पढेका छौं भने आउने क्लासमा हामी कम्प्लेक्स फर्मड बाइ ट्रान्जिसन एलिमेन्ट्स को बारेमा पढ्ने छौं। थ्यांक यू एभ्रीवन।